नमस्कार अनि हार्दिक स्वागत छ बहसको आजको यो नयाँ श्रृङ्खलामा। म महेन्द्र भट्टराईका तर्फबाट। आदरणीय दर्शकहरू, कोरोना महामारीको चपेटमा मुलुक परिरहेका बेला यस अगाडि प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले संसद विघटन गरिसक्नु भएको छ र यो अवस्थामा सरकारले अध्यादेश मार्फत हिजो अर्थमन्त्री विष्णु पौडेलले बजेट सार्वजनिक गर्नुभएको छ। संसद नरहेका बेला र चुनाव घोषणा गरिसकेको सरकारले पूर्ण आकारको बजेट नल्याउन र निर्वाचनलाई प्रभावित गर्ने कुनै पनि कार्यक्रम सार्वजनिक नगर्न विभिन्न विज्ञहरूले, राजनीतिक दलका नेताहरूले, निर्वाचन आयुक्तहरूले दिएको सुझावलाई सरकारले व्यवस्था गर्दै सरकारका तर्फबाट पूर्ण अवस्थाको लोकप्रिय कार्यक्रमहरू सहितको बजेट सार्वजनिक गरिएका छन्, जसलाई वितरणमुखी पनि भनेर भनिएको छ। र धेरै हिसाबले भन्ने हो भने आम जनताका अहिलेको कोरोना नियन्त्रणदेखि लिएर थुप्रै विषयहरू यसले समावेश गरेको भनेर भनिएका छन्। र बजेटका सन्दर्भमा कुराकानी गर्दा बजेट स्वाभाविक रूपबाट उल्लेख्य मात्रामा राम्रो आएको, तर यसको कार्यान्वयनमा मात्रै आशंका व्यक्त गरिएको छ। यद्यपि निर्वाचन घोषणा गरिसकेको यो काम चलाउ सरकारका तर्फबाट अहिले जुन प्रकारको बजेट आएको छ त्यसको कार्यान्वयन कति हदसम्म सम्भव छ छैन, यो पनि एउटा महत्त्वपूर्ण विषय हो। र 16.5 खर्बको आकारको यो बजेटमा करिब 10 खर्ब चाहिँ राजस्वबाट उठ्ने लक्ष्य लिएको छ, जबकि यस अगाडिको आर्थिक वर्षमा जो चालु अहिले चलिरहेको आर्थिक वर्षमा लिएको लक्ष्य राजस्वबाट जुन लक्ष्य हासिल गर्ने भनिएको थियो त्यो पुरा गर्न सकिएन, जसका कारणले 2 पटक संशोधन गरेर त्यो लक्ष्य घटाइएको तितो यथार्थता हाम्रा सामु छ। तर यसका बावजुद अर्थमन्त्रीले 10 खर्ब बढी रकम राजस्वबाट उठ्ने आङ्कलन गर्नुभएको छ र त्यो कति स्वाभाविक हुन सक्छ। र यो खास गरी यो बजेटका लक्ष्यहरू के हुन्, यो कस्तो आयो, जनताले यसलाई कसरी लिन सक्छन्, जनताको जीवनमा यसले के परिवर्तन ल्याउँछ, यो बारेमा म कुराकानी गर्छु। यो बारेमा कुराकानी गर्नका लागि मैले राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर दिनेश चन्द्र देवकोटा र पूर्व अर्थ राज्य मन्त्री उदय शमशेर राणालाई हाम्रो सिधा सम्पर्कमा जोडेको छु। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद, नमस्कार। सबभन्दा पहिला डाक्टर दिनेश चन्द्र देवकोटाजी कहाँबाट म यो कार्यक्रम आरम्भ गर्न चाहन्छु। तपाईँले बजेट हेर्नुभयो, पढ्नुभयो, अनि त्यसलाई चाहिँ कसरी लिनुभएको छ? बजेट कस्तो आयो खासमा? महेन्द्रजी, बजेटको बारेमा हामीले कुरा गर्नुभन्दा पहिला अहिलेको जुन सेटअप छ नि यो कसरी भयो भन्ने कुरोमा मैले तपाईँलाई पहिलो पोइन्ट राख्न चाहेँ। मुलुक एउटा दुर्भाग्यको परिवेशमा अहिले पनि छ भन्न मैले चाहेँ। 240 वर्षको एकात्म शासन प्रणालीले हामीले राजतन्त्र चाहिँ समाप्त गऱ्यौँ, नयाँ संविधान लिएर आयौँ। अहिले संसदीय दलभित्र भएका पार्टीहरूको बिचमा जुन एउटा राजनीतिक बेमेल र ठुलो एउटा कन्फ्लिक्टको परिस्थिति सिर्जना भएको छ, यसले मलाई लाग्छ यो बजेटलाई, कार्यक्रमलाई र समग्र मुलुकको अर्थतन्त्रलाई ठुलो असर परिरहेको छ भन्ने कुरो हामीले बुझ्नु पर्यो। र बजेट जसरी आयो, मलाई भन्नुहुन्छ भने अध्यादेशबाट बजेट ल्याउने जुन परिस्थिति सिर्जना भयो त्यसमा पार्टीको आन्तरिक किचलोको कारण पनि हुनसक्छ, अथवा पार्टीहरूका आफ्ना कमजोरीको कुरो पनि हुनसक्छ, र सत्तासीन पार्टीको चाहिँ एउटा दम्बको कारणले पनि हुन्छ। तर जे भए पनि हामीले आज अध्यादेशको माध्यमबाट बजेट ल्याइरहेछौँ। यो कुरो चाहिँ ब्याकग्राउन्डमा राखेर हामीले बुझ्नु जरुरी छ। त्यो आलोकमा मैले बजेटलाई हेर्दाखेरि 3टा पाटो स्पष्ट राख्न चाहन्छु। पहिलो पाटो, बजेटले जुन तहको आकार ग्रहण गरेको छ, लगभग तपाईँको बजेट हामीले 16 खरब जतिको बजेटलाई जुन एउटा प्रक्षेपण गऱ्यौँ, माननीय अर्थमन्त्रीले लिएर आउनुभयो, त्यसमा 5-6 खरब बजेट चाहिँ के हो भने ऋणमा र 10 खरब चाहिँ के भन्दाखेरि हाम्रो राजस्वको आङ्कलन गरिएको छ। सशर्त हामीले के बुझ्नु पर्यो भने राजस्वको आङ्कलन गरेको 10 खरबको बजेटमध्ये यो वर्ष नै हामीले 9-10 खरब जुन उठाउने भनेर यो आर्थिक वर्षमा आङ्कलन गरेका छौँ। र अहिले अस्ति मात्रै आर्थिक सर्वेक्षणले के देखायो भने केवल हामीले के भन्दाखेरि भने 5 खरब 1 अरब मात्रै राजस्व उठाउन सकेका छौँ। 1-1.5 महिनामा हामी कति मेकअप गर्छौँ 10 खरब भन्ने कुरो चुनौती छ। र मैले यहाँ इन्डिकेटिभ रूपमा भन्न चाहेँ भने बजेट अलिकति हाम्रो चाहिँ के भन्दाखेरि ऋण लिएर जिउ खाने भने जस्तो नि अलिकति बढे, अलि महत्त्वाकांक्षी आयो कि भन्ने कुरो हामीले एउटा बुझ्न जरुरी छ। र दोस्रो कुरो, बजेटको कुरा गरिरहँदाखेरि तपाईँ हामीले बजेटलाई कार्यान्वयन पक्ष जहिले पनि हामी के भयौँ भने कमजोर रह्यौँ। पुँजीगत खर्चको हिसाबले हाम्रो 10औं वर्षको ट्रेन
हामीले सुधार्न सकेका छैनौँ, त्यसमा पोलिसीमा सुधार्न सकेनौँ, इन्स्टिट्युसनल सेटअपमा सुधार्न सकेनौँ। हुँदाहुँदा अहिले तिनटै तहको सरकार बनिसकेपछि, संविधान आइसकेपछि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा पनि हामीले तिनटै तहको सरकारलाई यसलाई चुस्त फुर्त बनाएर लिएर जान सकेका छैनौँ र पुँजीगत खर्च गर्न नसक्ने रोग जुन यो वर्ष छ, योभन्दा अगाडिका 5-7 वर्षदेखि ट्रेन्ड छ, त्यसले गर्दाखेरि फेरि यो चुनौतीको ट्र्यापमा जान सक्छ भन्ने कुरो मलाई लाग्छ। र तेस्रो कुरो बजेटको कुरा गरिरहँदाखेरि कोभिडको सन्दर्भ, अहिले मैले कोभिडको कुरा गरेँ, कोभिडको सन्दर्भ विश्व जगतबाट, नेपालबाट हामीले यसलाई कसरी चाहिँ समस्या समाधान गर्छौँ भन्ने कुरो अहिले पनि अनिश्चितता छ। त्यसले गर्दा यो तीनटा अनिश्चितताभित्रको आएको बजेट अहिले हामीले के हेर्नु पर्यो भने एउटा राजनीतिक अस्थिरताको अनिश्चितता, निर्वाचन हुन्छ कि हुँदैन भन्ने कुरो, यो चाहिँ के हो भने सर्वोच्च अदालत सम्मानित अदालतको इजलासमा गइसकेका हुनाले मैले राजनीतिक बहसभित्र छिर्न चाहिनँ। तर पनि त आखिर हाम्रो बिचमा द्वन्द्व भयो, हाम्रो बिचमा चाहिँ पार्टी बिचमा बेमेल रह्यो र यो चाहिँ कहाँ भन्दाखेरि अदालतको कुरा गऱ्यो। त्यसो हुँदाखेरि एउटा राजनीतिक, एउटा पुँजीगत खर्च गर्न नसक्ने हाम्रो जुन क्षमता, र तेस्रो कुरो चाहिँ के हो भने कोभिडको कारणले राजस्व उठ्नेदेखि लिएर कार्यान्वयन गर्न सक्ने कुरोमा हामी कसरी जान्छौँ भन्ने कुरो अनिश्चितता छ भन्ने कुरो मैले तिनवटा कुरा राखेँ। यो आलोकमा रहेर अब बजेटको कुराहरू गर्दाखेरि मलाई लाग्छ बजेटले धेरै राम्रा कुराहरू समेट्न खोजेको छ र बजेटले धेरै राहत दिने प्याकेजहरू ल्याएको छ र प्राथमिकताको करणले हेर्दाखेरि बजेट कोभिड फोकस, स्वास्थ्य फोकस एउटा ठुलो बजेटको धनराशि छुट्याएर आएको छ। र दोस्रो कुरो कृषिलाई यसले एकदम प्राथमिकरण राखेर साना र मध्यौला उद्योगहरूलाई पनि अलिकति यसले चाहिँ प्रश्रय दिन खोजेको देखिन्छ। र तेस्रो कुरो चाहिँ विभिन्न स्कुलहरू र तपाईँको शैक्षिक जगतलाई पनि यसले राहत दिने खालको बजेट आएको छ। र मलाई समग्र रूपमा तपाईँको बजेटको ट्रेन्ड हेर्दाखेरि चाहिँ अझै पनि राष्ट्रिय पुँजी कसरी निर्माण हुन्छ, समाजवाद उन्मुख अर्थतन्त्र निर्माण कसरी गर्न सकिन्छ, उत्पादनसँग हामी कसरी जोडिन सकिन्छ भन्ने कुरामा यसले मूर्त रूपमा कसरी ल्याउँछ भन्ने कुरो त बजेटको डिटेल आएपछि भन्न सकिन्छ। तर जुन एउटा राजनीतिक एउटा अस्थिरताको परिवेशभित्र बजेट जे आइरहेको छ, यसलाई मैले चाहिँ के हो भन्दाखेरि पनि प्राथमिकतालाई बजेटले राखेको आइटमहरू हेर्दाखेरि चाहिँ त्यसलाई मैले सकारात्मक रूपमा नै हेर्न सकिन्छ भन्ने मलाई लाग्छ। म उदय शमशेर राणाजी कहाँ जान चाहन्छु। उदय शमशेर राणाजी, तपाईँ अब विपक्षी दल नेपाली कङ्ग्रेसको नेता पनि हुनुहुन्छ, पूर्व अर्थ राज्य मन्त्री हुनुहुन्छ। तपाईँले बजेट हेर्नुभयो, खास गरी अब विपक्षी पार्टीहरूले चाहिँ बजेटलाई चाहिँ के भने आश्वासनको पुलिन्दा अथवा वितरणमुखी भनेर पनि प्रतिक्रिया दिनुभएको छ। तपाईँले हेर्नुभयो, तपाईँलाई कस्तो लागिरहेको छ यो बजेट, यसका कमी कमजोरीहरू के हुन्, यो कसरी कार्यान्वयन हुन्छ? धन्यवाद। पहिला त अब एउटा कुरा अत्यन्तै महत्त्वपूर्ण छ यो दोहोऱ्याउनको निम्ति, किनभने दिनेशजीले पनि केही कुरा राख्नुभयो। यो राजनीतिक परिस्थितिको कारण पनि यो आएको भन्ने कुरा उहाँले गर्नुभयो। केही हदसम्म ठिक छ उहाँले भन्ने कुरा, तर कसले के गर्यो भन्ने र पहिला के थियो ट्रेन्ड, हाम्रो नेपालमा के हुन्थ्यो, यस्तै परिस्थिति पहिला पनि सृजना भयो, यो पहिलो पटक होइन। त्यसैले पहिला त यो अध्यादेश मार्फत आएको बजेट, एउटा काम चलाउ सरकारले ल्याएको बजेट, त्यो पनि फुल बजेट ल्याउनु भएको छ। यसको भ्यालिडिटी के हुन्छ? भोलि अब कार्तिकमा चुनाव, मङ्सिरमा चुनाव भइहाल्यो भने नयाँ सरकार आएपछि त्यो नयाँ सरकारले के गर्छ, अथवा संसद पुनर्स्थापना भएर नयाँ सरकार छिटै नै आयो भने अनि यसको परिस्थिति के हुन्छ भनेर यसमा अलिकति समस्या हुन सक्छ। अर्को कुरा, यो पहिलो पटक यस्तो परिस्थिति सृजना भयो होइन। 51 सालमा मध्यवर्ती चुनाव घोषणा गरिसकेपछि त्यति बेला महेश आचार्यज्यू अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँले बजेट ल्याउनु भएको थियो, तर उहाँले फुल बजेट ल्याउनु भएन, क्वार्टरली बजेट ल्याउनु भएको। त्यो पछि म ठ्याक्कै कुन सालमा चाहिँ वीरसिंह रामशरण महतले पनि यस्तै परिस्थिति भएको कारणले उहाँले पनि त्यो समय अवधिसम्म एउटा काम चलाउ बजेट उहाँले ल्याउनु भएको थियो। त्यसैले यो नेपालमा पहिलो पटक भएर यो गर्न परेको भन्ने कुराबाट हामी मुक्त हुनुपर्छ। काङ्ग्रेस पार्टीले दुवैचोटि काङ्ग्रेस पार्टीका अर्थमन्त्री, प्रधानमन्त्री हाम्रै प्रधानमन्त्री हुँदाखेरि यही परिस्थिति सृजना भएको थियो र हामीले फुल बजेट ल्याएनौँ, क्वार्टरली बजेट ल्याएर त्यो इलेक्सनको समयसम्म एउटा काम चलाउने हिसाबले बजेटलाई ल्याएको थियो। त्यसैले कम्युनिस्ट र काङ्ग्रेसमा भिन्नता भनेको अलिकति तीबाट रिफ्लेक्ट हुन्छ।
त्यसैले सबै राजनीति गर्ने पार्टी व्यक्तिलाई एकै ठाउँमा मुस्न हुन्न भनेर म दिनेशजीलाई आग्रह पनि गर्न चाहन्छु। अर्को कुरा अब उहाँले पनि भन्नु भइहाल्यो, यो वितरणमुखी इलेक्सन चुनाव केन्द्रित बजेट र एक किसिमको यो बजेट भन्दा पनि एमालेको घोषणापत्र जस्तो मैले देखेँ र घोषणापत्रहरूमा धेरै कुरा राखिन्छ, धेरै कुरा लागू हुँदैन र यो बजेट पनि लागू नहुने परिस्थितिमा मैले चाहिँ देखेको छु। र दिनेशजीले भनिसक्नुभयो यो एउटा त राजस्व कलेक्सनको समस्या र मलाई के लाग्छ भने नेपालमा राज्य कलेक्सनको समस्या भन्दा पनि त्योभन्दा पनि जटिल समस्या भनेको चाहिँ हामीले पैसा खर्च गर्दैनौँ अथवा पैसा खर्च गर्न सक्दैनौँ। विशेष गरेर पुँजीगत खर्च हाम्रो यो वर्ष यो कोभिड आइसकेपछि मात्र होइन, पहिला पनि पुँजीगत खर्च गर्न एमालेको सरकारलाई मात्र होइन, हामी काङ्ग्रेस सरकारमा हुँदाखेरि पनि त्यो समस्याहरू चाहिँ आइरहेको थियो। त्यही कारणले पनि नर्मल टाइममा पनि हाम्रो यो पुँजीगत खर्च कार्यान्वयन नहुने बजेट जुन भन्नुभयो नि, आज मात्रै अर्थमन्त्रीले बजेट पछाडि पहिलोपटक पत्रकार सम्मेलन गरेर यो सुनाउनका लागि मात्रै ल्याएको होइन, कार्यान्वयन तुरुन्तै लागू हुन्छ, यो सबै लागू हुने बजेट हो भनेर भन्नुभएको छ। यहाँले कुन कुन विषय चाहिँ लागू हुँदैन भनेर आशंका व्यक्त गर्नुभएको, अलिकति जेनरलाइज रूपबाट जानु भन्दाखेरिमा पनि यो पोइन्टहरू चाहिँ महत्त्वकांक्षी भए, चुनावी घोषणापत्र जस्ता भए जुन चाहिँ लागू हुँदैन भनेर आम जनतालाई यहाँको माध्यमबाट भनिदिनु भएको भए। ठिकै छ। अब तपाईँले दिनेशजीले पनि भन्नुभयो योभन्दा पहिला वर्षको 14 खरब 75 अरबको बजेट थियो, त्यसलाई घटाएर 13 खरब 45 अरबको बजेट घटाएको छ र त्यो परिस्थितिबाट यो 16.5 अरबको बजेट भनेको लगभग 22% बजेटको रकम बढाइएको छ। र कोभिडको समयमा जब पैसा यसै खर्च गर्न सक्दैनौँ हामी, कोभिडको समस्याले झनै खर्च गर्न नसक्नेमा पनि लगभग अन एभरेज 10 देखि 12% हामीले बजेट बढाउने गर्ने चलन छ, तर यसपालि 22% बढाएको छ। त्यो हुँदै पनि अहिलेसम्म जेठ 15 गतेसम्म यो सरकारले यो आर्थिक वर्षको 8 खरब 24 अरब रुपियाँ मात्र अहिलेसम्म खर्च गर्न सकेको छ। त्यो माथि पुँजीगत खर्च भनेको 1 खरब 33 अरब, त्यो भनेको टार्गेटको 37% पैसा मात्र खर्च हुन सकेको छ पुँजीगत खर्चमा। त्यसैले अब हामीसँग 1.5 महिना बाँकी छ यो आर्थिक वर्ष सकिन पनि। कसरी पैसा खर्च हुन्छ? यसै त पैसा खर्च हुन सकेको छैन। अहिले हामी लकडाउनमा छ, यो कोभिडको मारामारीले हामीलाई कतिसम्म समस्या ल्याउँछ भन्ने हामीलाई यकिन छैन र यस्तो इन्फ्लेटेड बजेट ल्याएर हाम्रो अर्थतन्त्रलाई यसले राम्रो हुँदैन भन्ने मलाई लागेको छ। र अर्को कुरा, यो रेभेन्यूको कुरा आइहाल्यो, म अलिकति ऋणको कुरा पनि गर्न चाहन्छु। योभन्दा पहिला पनि नेपाल सरकारले लगभग 3 खरबको विदेशी ऋणको कुरा गरेको थियो र त्यो मध्येमा अहिले मैले बुझेको अनुसार लगभग 10 देखि 15 अरब मात्र यो ऋण अहिले नेपालमा आएको छ। त्यसैले यो अहिलेको बजेटले पनि 3 खरब भन्दा बढी ऋण अहिले उहाँहरूले ल्याउने भनेको छ। एउटा त त्यो ऋण ल्याउन नसक्ने परिस्थिति छ र अर्को के हो भने यो 3 वर्षमा जुन किसिमले यो वैदेशिक ऋणलाई प्राथमिकता दिएर म अर्थ मन्त्रालय छोड्ने बेलामा लगभग नेपालको विदेशी ऋण भनेको 433 अरब विदेशी ऋण थियो भने यो बजेट आउनु अगाडि नेपालको ऋण 433 अरबबाट लगभग 800 अरब, झन्नै डबल भएको छ। र यसपालिको विदेशी ऋण 3 खरब राखे भने लगभग हाम्रो 1 खरब भन्दा पनि बढी अथवा 1000 अरब भन्दा पनि बढी हाम्रो ऋण हुन्छ। त्यसैले यो सरकारले आफ्नो पैसा नहुँदै पनि जबरजस्ती पैसा ल्याएर त्यो पनि खर्च गर्न नसकेर त्यसलाई मिसयुज गरेको कारणले पनि यसपालिको बजेटले यो आर्थिक वर्षमा मात्र होइन, यसको चाहिँ लङ टर्म इफेक्ट
हाम्रो फिस्कल पोलिसीमा पनि र फिस्कल हाम्रो स्ट्यान्डिङमा पनि यसले चाहिँ धेरै ठुलो समस्या ल्याउँछ भन्ने मलाई लागेको छ। र अर्को कुरा, अहिले यो हाम्रो अर्थमन्त्रीज्यूले यो आफ्नो चालु खर्च कम देखाउनको निम्ति स्थानीय तह र हाम्रो प्रदेशको निम्ति त्यहाँ छुट्टै पैसा गरेको छ। चालु खर्च, पुँजीगत खर्च, यो फाइनान्शियल यो वित्तीय व्यवस्थापन, तीनटा हाम्रो नर्मली हेडिङ हुन्छ। तर यो बिचमै उहाँले स्थानीय तह र सरकार प्रदेश सरकारको निम्ति पनि लगभग 33.50% बजेटको 33.50% चाहिँ सिधै स्थानीय तह र प्रदेशलाई छुट्याइदिएको छ। यो चाहिँ सिधै केन्द्रले खर्च गरेको देख्ने भएको कारणले अलिकति बाठो किसिममा उहाँले यो पुँजीगत खर्च अथवा चालुगत खर्चलाई कम देखाउनको निम्ति उहाँले गर्नु भएको छ। र आजको दिन पनि प्रदेश र तपाईको स्थानीय तहको लगभग पुँजीगत खर्चको विवरण हेरे भने लगभग 30% मात्र छ। त्यसैले मेरो सबैभन्दा ठुलो गुनासो यो बजेटमा नेपालको खर्च गर्ने क्यापासिटी कम छ र कसरी खर्च बढाउने भन्ने बजेटमा केही पनि आएको छैन। कसरी योजना घोषणा गर्ने र कतिपय योजना हामीले आज यो 1-2 दिनमा बुझ्दै गएका छौं। धेरै जस्तो यो योजना अहिले अनाउन्स भएको छ। प्रत्येक तपाईको जिल्लामा कोहीमा सैटेलाइट सिटी भनेको छ, कोहीमा अस्पताल भनेको छ, कोहीमा पर्यटन क्षेत्र भनेको छ। तर यी यो नयाँ योजनाहरू जुन खल्तीबाट निकालेर उहाँ अर्थमन्त्रीज्यूले घोषणा गर्नु भएको छ, त्यसमा चाहिँ मैले बुझेको अनुसार आवश्यक होमवर्क पनि भएको छैन, त्यसको बजेट क्याल्कुलेसन पनि भएको छैन, सर्वे पनि भएको छैन भन्ने कुरा मैले बुझेको छु। त्यसैले यो चाहिँ हावामा ल्याएको बजेट भन्ने मलाई लागेको छ। कागजमा हेर्दा एकदम राम्रो छ। यो बजेट लागू गर्न सके भने म दुईटै अर्थमन्त्रीज्यू र प्रधानमन्त्रीलाई म हिँडै यो तपाईहरुकै टेलिभिजनमा उभिएर सलाम पुग्न तयार छु। तर यो बजेटको दिने कुरा त्यो पनि 25 लाख जति ऋण दिने कुरा गरिएको छ। यी जति पनि तपाईको जनतासँग सम्बन्धित राहत दिने र तपाईको चाहिँ सामाजिक सुरक्षासँग सम्बन्धित विषयहरू छन्, ती कहाँ छन्, त्यसबाट के प्रभावित हुन्छ? यस्तो छ कि महेन्द्रजी, अहिले उदयजीले जे कुरा भन्नुभयो त्यसमा चाहिँ हामी एउटा दुईटा कुरामा चाहिँ एउटा इकोनोमीको कुरा गरिरहँदाखेरि, राष्ट्रको इकोनोमीको कुरा गर्दाखेरि स्पष्ट हुनुपर्छ कि जस्तो धेरै कुराहरू एउटा विवादका रूपमा जुन आयो, मैले पोलिटिकल अनस्टेबिलिटीको कुरा गरेँ, मैले विज्ञको हिसाबले त्यति मात्र राख्न चाहेँ। तर यथार्थ कुरो के हो भने निर्वाचन पछाडिको सरकारले यो बजेटलाई कसरी लिएर जान्छ, पूरक बजेट लिएर आउँछ कि यसलाई संशोधन गर्छ, त्यो उसको कुरा भयो। तपाईँ सर्वोच्च अदालतमा गइसकेको चाहिँ जुन अहिलेको मुद्दा छ, त्यसपछिको यो बजेटलाई यदि संसद पुनर्स्थापना भयो भने उसले कसरी ह्यान्डल गर्छ, त्यो पनि अर्को पाटो छँदैछ। त्यही भएर मलाई के लाग्छ भने पोलिटिकल एजेन्डामा हामी फेरि पनि छलफल गरौँला। उदय सर र म बसेर कम्युनिस्ट र काङ्ग्रेसको कुरा मात्रै होइन, मुलुक कसरी बनाउने क्रममा हामीले कहाँ कति कमी कमजोरी गऱ्यौँ हामी छलफल गरौँला। तर मैले तपाईसँग अहिले के आग्रह गर्न चाहन्छु भने पोलिटिकल अनस्टेबिलिटीको कारणले, पोलिटिकल अन्डरस्ट्यान्डिङ नभएको कारणले परिस्थिति के भयो भने गिरिजाको सरकार 70 र के 35 भएर एउटा विडम्बना रूपमा आयो। अहिले नेकपा पार्टी लगभग 2/3, त्यसपछि एमाले भित्रको फेरि अर्को एउटा चाहिँ परिस्थितिले यो परिस्थिति आइरहेछ। हामीले एउटा पोलिटिकल कल्चर नेपालमा हाम्रा पार्टीहरूको बिचमा आदर्शको हिसाबले जुन सोचिरहेका थियौँ त्यो गएन कि भन्ने बारेमा विज्ञ साथीहरूले पक्ष र विपक्ष भन्दा आग्रह र पूर्वाग्रह भन्दा बसेर छुट्टै पाटोमा छलफल गरौँ भन्ने मलाई लाग्छ। आज बजेटको कुरा गरिरहँदाखेरि मैले उदय सरकै कुरासँग धेरै कुरामा म सहमत छु। तर यथार्थ कुरो के हो भने अर्थमन्त्रीले जुन बजेट लिएर आउनु भएको छ त्यसमा उहाँले चाहिँ 2-3टा कुराहरू प्रोजेक्सन गर्नुभएको छ। जस्तो मुद्रास्फीतिलाई तपाईको चाहिँ के भने 6.5% मा म राख्न सक्छु कि भन्नुभयो। तर यो मैले फेरि पनि भने अनिश्चितताको भित्रको बजेट हो
कोभिड कसरी विश्वमा यसलाई ह्यान्डल हुन्छ, इन्डियामा कसरी ह्यान्डल गर्छौँ र हामी नेपालमा कसरी ह्यान्डल गर्छौँ भन्ने कुरो हामी अनिश्चिततामा छौँ। यसलाई पोजिटिभ डकुमेन्टको रूपमा मात्रै मैले हेरिरहेको छु। र अर्को कुरो, जिडिपीको ग्रोथ रेटकै कुरो हेर्ने हो भने यो वर्ष लगभग 4% चाहिँ जिडिपीको ग्रोथ रेटको चाहिँ यो वर्ष आर्थिक वर्ष प्रोजेक्सन गरिरहेछ। तर नेक्स्ट इयर चाहिँ हामीले लगभग 6.5% को चाहिँ प्रोजेक्सन गरेका छौँ। त्यसलाई पनि हामीले 8-9% लिएर आएको मुलुकको चाहिँ जनता, मलाई लाग्छ यदि कोभिड लाई हामीले नियन्त्रण गर्न सक्यौँ, रोकथाम गर्न सक्यौँ र यसलाई पोजिटिभली हेऱ्यौँ भने त्यो पनि साह्रै असम्भव हो भन्ने मलाई लाग्दैन। र जहाँसम्म पुँजीगत खर्चको कुरा हो र चालु खर्चको कुरामा हामीले बुझ्न पर्ने कुरो के छ भने हामीले सङ्घीय र स्थानीय तहको संरचना र प्रदेश सरकारको संरचना हामीले बनायौँ। अझै पनि हाम्रो बिचको अन्डरस्ट्यान्डिङ नभएको र विज्ञहरूको संलग्नताको चाहिँ कम चाहिँ गरिने, पार्टीभित्रका विज्ञहरूलाई चाहिँ अलि मिनिमाइज गरिने कारणले गर्दाखेरि हामीले चालु खर्च घटाउने गरी संरचनाहरूलाई न एउटा सुधार गर्न सकेका छौँ, न त्यसलाई घटाउन सकेका छौँ र पुँजीगत खर्च बढाउने गरी हामी जान सकेनौँ। हामीले बनाएको सिस्टम सङ्घीय लोकतान्त्रिक गणतन्त्र 3 तहको सरकार बनाइसकेपछि धेरै पैसा चालु खर्चमा गयो। त्यो कुरोलाई हामीले कसरी समायोजन गर्ने होला भनेर घटाउने होला र पुँजीगत खर्च बढाएर जिडिपीको ग्रोथ रेट गराउने होला भन्ने बारेमा मलाई त्यो राष्ट्रकै समस्या हो र सबै पार्टीका विज्ञ साथीहरू र पोलिटिकल लिडरसिपको कमिटमेन्ट भयो भने यो कुरो फेरि छलफल गरेर ठुलो रूपमा हामीले इकोनोमीलाई सुधार्ने ट्र्याकमा लैजान सकिन्छ भन्ने मलाई लाग्छ। र मैले तपाईँले भन्नुभएको कुरामा फेरि आएँ। तपाईँले भन्नुभएको कुरोमा धेरै कार्यक्रमहरू जनताका मन छुने खालका मलाई लाग्छ अर्थमन्त्रीले यसपटक ल्याउनु भएको छ। यसमा मैले यो अप्ठ्यारोको कुरा गरेँ, पोलिटिकल अनस्टेबिलिटीको कुरा गरेँ, भोलि चाहिँ संसद पुनर्स्थापित हुँदाखेरिको एउटा कन्डिसनको कुरा गरेँ। इलेक्सन भएपछि पनि 4 महिनापछि आउने सरकारले उसले पूरक बजेट ल्याउला, संशोधन बजेट ल्याउला, अनेक गरेर उसले चाहिँ संविधानको प्रावधानभित्र रहेर जाला। त्यो कसैले रोकिँदैन। तर अहिले भइरहेको कार्यक्रममा तपाईँले हेर्नुभयो भने सामाजिक सुरक्षाको भत्ता जस्तो लगभग 33% को वृद्धि भएको छ। आज वृद्ध बाआमाहरूले लगभग 4000 वृद्ध भत्ता पाउँदै हुनुहुन्छ, एकल महिला, त्यसै गरेर अपाङ्ग, र त्यसपछि गएर यसलाई चाहिँ लगभग 1 खरब पैसा दिए हामीले छुट्याएको छौँ सामाजिक सुरक्षामा। मलाई चाहिँ यसलाई मैले एकदम सकारात्मक रूपमा हेर्न चाहन्छु। गरिब विपन्न, हिजो चाहिँ के अरे जनयुद्ध र जनआन्दोलनमा अपाङ्ग भएकाहरू र जन्मदैमा अपाङ्ग भएका मान्छेहरूले राहत पाउने कुरामा हामी जुनसुकै पार्टीको किन नहोस् हामी सकारात्मक हुनुपर्छ भन्ने मलाई लाग्छ। हिजो मनमोहनले 100 रुपियाँ वृद्ध भत्ता राख्दाखेरि पनि त रोइलो रुवाई थियो नि, तर आखिर यसले कन्टिन्यू भएर गयो। आज वृद्ध बाआमाहरूले सम्मानपूर्ण वातावरण बाँचिरहनु भएको छ। दोस्रो कुरो, कर्मचारीलाई नै तपाईँले 10 दिनको इन्टरनल टुरिज्म प्रमोट गर्ने गरी उहाँहरूलाई बिदा दिएर अलिकति उद्योग के अरे पर्यटनलाई तङ्ग्याउन सकिन्छ कि भन्ने कुराहरू छन्। शैक्षिक प्रमाणपत्र राखेर 25 लाखसम्मको ऋण 5% ब्याजमा दिने कुरा छ, जसले गर्दाखेरि एउटा चाहिँ कम ब्याजमा 5% ब्याजमा शैक्षिक बेरोजगारहरूले यहीँ काम गर्न सक्ने कुराहरू छन्। लघु घरेलु उद्योगहरूलाई तपाईँको चाहिँ लघु स्मल र मिडियम इन्टरप्राइजहरूलाई सहुलियत ऋणमा 5% ब्याजमा केही पैसा राख्ने गरी उहाँको कमिटमेन्ट आएको छ। तरकारी, दुध र माछाहरूमा तपाईँले हेर्नुभयो भने ढुवानी गर्दाखेरि नै 25% अनुदान दिने कुरा छ। अझ त्योभन्दा मैले एकदम एप्रिसिएट गरेको कुरो के हो भने एउटा गरिब र विपन्न बच्चा जो पब्लिक स्कुलमा पढ्छ, दूरदराज, हुम्ला, डोल्पा, ताप्लेजुङ तपाईँको चाहिँ सोलुखुम्बमा पर्छ, उसलाई 80,000 रुपियाँ दिएर 1% ब्याजमा चाहिँ ल्यापटप किनेर आइटीबाट चाहिँ एजुकेसन लिएन बाबु भन्ने कुरो जे आएको छ। र त्यसबाहेक तपाईँको चाहिँ के हो भने यो निषेधाज्ञाभरि चाहिँ 20 युनिटको चाहिँ बिजुली कसले पाउने हो त छुट भन्दा त्यही गरिबले, त्यही किसानले, त्यही तल्लो स्तरको मान्छे जो ज्याला मजदुरी गरेर खानेहरूले पाउने कुरा छ। र अर्को कुरो के हो भने अझ यो बजेटको चाहिँ मैले 2टा पक्ष चाहिँ अझ राम्रो भन्न चाहन्छु। गरिबी निवारण कोष जुन एउटा विकममा परिस्थितिमा बसिरहेको थियो, त्यसले चाहिँ के भने वर्ल्ड ब्याङ्कको फन्डिङबाट हिजो हामीले 90 को दशकमा जब ग्रासरुट लेभलमा माओवादी एउटा चाहिँ जनयुद्धको कारणले गर्दाखेरि फिल्ड लेभलमा अथवा हामी जनयुद्ध र जनआन्दोलनको कारणले गर्दा जुन कन्फ्लिक्ट थियो कम्युनिटीमा, त्यसमा पैसा ट्रिकल डाउन नभइरहेको बेलामा गरिब निवारण कोषको माध्यमबाट हामीले गाउँ गाउँमा पैसा लगाएर जुन इकोनोमीलाई सर्भाइभ गऱ्यौँ। आज गरिब निवारण कोषलाई मलाई लाग्छ यसलाई अर्थमन्त्रीज्यूले यसलाई चाहिँ के गरिदिनु भयो भने खारेज गरिएको छ। कोष चाहिँ मलाई लाग्छ खारेजी भएको छ। र त्यसो बाहेक हामीले पोहोर साल पनि
डाक्टर युवराज खतिवडाजीलाई पटक पटक हामीले आग्रह गरेका थियौँ सांसद विकास कोष जसलाई चाहिँ भौतिक पूर्वाधारमा लगेर जोडेर स्थानीय पूर्वाधारमा राख्नु भएको थियो त्यो अहिले खारेजको रूपमा छ। र यसरी हेर्दाखेरि तपाईँको चाहिँ के भन्दाखेरि भने धेरै बिजनेस स्टार्टर यङ जो इन्टरप्रेनरहरू छन् विदेशबाट फर्केर आएको हुनसक्छ, स्वदेशमै हुनसक्छ, उसलाई 1% ब्याजमा 25 लाख रुपियाँ ऋण दिने कुरा छ। र त्यति मात्रै होइन, मलाई लाग्छ शैक्षिक धितोपत्र राखेर 25 लाखको लोनको कुरा छन्। मलाई लाग्छ यस्ता कुराहरू 20औं चिजहरू हामी केलाउन सक्छौँ। मैले पहिलो पटक तपाईँलाई भने बजेट यो सन्दर्भ फेरि डाक्टर दिनेश चन्द्र देवकोटा र पूर्व अर्थ राज्य मन्त्री उदय शमशेर राणा हाम्रो सम्पर्कमा हुनुहुन्छ र एउटा छोटो विश्राम लिन्छु, त्यस पछाडि उहाँहरूसँग म फेरि जोडिनेछु। विश्रामपछि पुनः हार्दिक स्वागत छ। बहसको आजको यो श्रृङ्खलामा हामीसँग पूर्व अर्थ राज्य मन्त्री उदय शमशेर राणा र योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर दिनेश चन्द्र देवकोटा हुनुहुन्छ। अर्थमन्त्री विष्णु पौडेलले शनिबार मात्रै जारी गरेको बजेट प्रस्तुत गरेको बजेटका विविध पाटाहरूका सन्दर्भमा उहाँहरूसँग हामी छलफल गरिरहेका छौँ। म उदय शमशेर राणाजी कहाँ जान चाहन्छु। यहाँले जुन बजेटको अब यो चुनावमुखी भनेर जुन भन्नुभएको छ, चुनावको यहाँले विरोध गरिराख्नु भएको छ। अब यो विषय सर्वोच्च अदालतमा कानुनी लडाइँका रूपमा अगाडि बढेको छ, राजनीतिक लडाइँ पनि तपाईँ लड्दै भनिराख्नु भएको छ। यहाँहरूले चाहिँ अब धेरै अपिल गर्नुभएको थियो कि यो काम चलाउ मात्रै हुनुपर्छ भनेर। अहिले यो सर्वोच्च अदालतमा विचाराधीन भएको विषयमा जुन पूर्ण आकारको बजेट आयो, यदि मानौँ तपाईँको चाहिँ के भने सर्वोच्चले प्रधानमन्त्रीको निर्वाचन गराउने घोषणालाई मानेन र तपाईँको चाहिँ के भने पुनर्स्थापना भयो भने जुन तपाईँहरूको नेतृत्वमा भएको गठबन्धन छ त्यसले यो बजेटलाई खारेज गर्छ? अब यो खारेज गर्ने सम्भावना हुन्छ होइन, तर मैले नै यो टेलिभिजनमा बसेर बजेट हिजो आयो, आज हाम्रो सबै नेताहरू चारै पार्टीको काङ्ग्रेसको उपेन्द्र यादव जी, हाम्रो माओवादीका नेता र माधव कुमार नेपालले एउटा विज्ञप्ति पनि सही गरेका छ। यो जुन हिसाबले यो बजेट ल्याएको छैन ठिक छैन भनेर मैले मेरो फेसबुकहरूमा पनि सेयर गरेका छु। तर यो अब ठ्याक्कै अहिले नै यहाँ एक दिन पछि बजेट आएको 24 घण्टा छैन, हामी सरकारमा आए भने अनि के गर्ने, अनि क्यान्सल गर्ने नगर्ने भन्ने अहिले नै म तपाईँहरूलाई भन्न चाहिँ म सक्दिनँ। तर यसको बारे चाहिँ एकदम डिटेलमा हाम्रो पार्टीभित्र छलफल हुन्छ भनेर म तपाईँलाई भन्न चाहन्छु। अब दिनेशजीले महत्त्वपूर्ण कुराहरू राख्नु भएको छ। बजेटको मैले अघि भनिहालेँ, म हाम्रो डाक्टर दिनेश देवकोटाज्यूसँग मेरो समर्थन। यो बजेट हेर्दाखेरि सुन्दाखेरि यति राम्रो लाग्छ कि राति गएर मस्तको सपना देख्ने निद्रा पनि पर्छ। तर भोलि बिहान उठिसकेपछि धैर्य यो त सपनाको त रहेछ भन्ने किसिमको बजेट उहाँले ल्याउनु भएको छ। किन भनेर उहाँले 2-4वटा कुरा राख्नुभयो, म त्यो कुरामा पनि अलिकति प्रवेश गर्न चाहन्छु। पहिलो कुरा, उहाँले राजनीतिक स्थिरता भन्ने कुरा गर्नुभयो। मध्यवर्ती गिरिजाप्रसाद कोइरालाले मध्यवर्तीले राजनीतिक स्थिरता दियो भन्ने कुरा, त्यसमा हाम्रो 2 मत छैन, त्यो हाम्रो गल्ती हो काङ्ग्रेसको। तर त्यति बेला पनि राजनीतिक अस्थिरता हुँदाहुँदै पनि काङ्ग्रेसले फाइनान्सियल डिसिप्लिन चाहिँ त्यो बेला पनि मेन्टेन गर्यो। भने चाहिँ यो सरकारले प्रस्तुत गरेको बजेटले चाहिँ आर्थिक अनस्टेबिलिटी निम्त्याउँछ भनेर भन्न खोज्नु भएको हो? हजुर, मैले अघि किन भनेर मैले भनिसकेँ, किनभने एउटा यो इन्फ्लेटेड बजेट हो। हाम्रो तपाईँको नर्मल समयमा पनि बजेट यो यो 1 वर्ष अगाडिको बजेटभन्दा लगभग 10-12% बढाएर गर्छ बजेट। अहिले यो बजेट यस्तो अप्ठ्यारो समयमा पनि झन्डै 23%, यो आर्थिक वर्षभन्दा 23% बढी बजेट मन्त्रीज्यूले ल्याउनु भएको छ। त्यसैले यसले एउटा फाइनान्सियल डिसिप्लिन मेन्टेन गरेर यसले यो आउने आर्थिक वर्षमा मात्र होइन, यो लगभग अर्को 5देखि 10 वर्षसम्म यसले हाम्रो वित्तीय डिसिप्लिनमा केही समस्याहरू ल्याउँछ। र अर्को एउटा कुरा डाक्टर साहबले भन्नुभएका वित्तीय आयोग हाम्रो संवैधानिक आयोग हो, तर यो 4 वर्ष भइसक्यो यो सरकार, 3.5 वर्ष भइसक्यो यो सरकार,
सरकारमा आएको स्थानीय तहहरू र विशेष गरेर प्रदेश र केन्द्रको रिलेसन कस्तो हुन्छ, वित्तीय रिलेसन कस्तो हुनुपर्छ भनेर वित्तीय आयोगले सबै स्पष्ट पार्नुपर्ने हो। तर यो सरकारले 3.5 वर्ष भइसक्यो वित्तीय आयोग गठन पनि गरेका छैन। वित्तीय आयोगको रिपोर्ट कहिले आउने, त्यो हाउसबाट पास कहिले गर्ने, नियम कानुन अनुसार अनि हाम्रो फाइनान्सियल डिसिप्लिन कहिले मेन्टेन गर्ने, त्यो यो सरकारलाई केही मतलब छैन। आयो मुखमा जे आयो त्यही भनिदियो, मिठो मिठो कुरा गर्यो, सपना बाँड्यो अनि भोलिपल्ट त्यही कुरा आउँछ। अर्को कुरा 2-3वटा कुरा गर्नुभयो। यो अत्यन्तै राम्रो कुरा यो सरकारले चाहिँ ल्याएको हो। अहिले युवाहरूलाई आफ्नो सर्टिफिकेट र नागरिकता राखेर 25 लाखसम्म ऋण लिने जुन प्रावधान गर्नुभएको छ, त्यो यो सरकारले गर्न सक्यो भने अहिलेको परिस्थितिमा अत्यन्तै राम्रो हुन्छ। तर अहिले ऋण कसले दिने? ऋण सरकारले दिने होइन। मैले बुझे अनुसार है, डाक्टर साहबले पनि मलाई करेक्सन गर्नु, ऋण ब्याङ्कले दिने। र मैले बुझेको अनुसार अहिले ब्याङ्कसँग सरकारको यो ऋण दिने विषयमा कुरा भएको, मैले 2-4वटा ब्याङ्करसँग कुरा गरी हामीलाई केही थाहा छैन भन्नुभयो। र ब्याङ्कले पनि अहिले हामी ऋण लिन जाँदाखेरि धितो बाहेक हाम्रो 3 पुस्ताको ग्यारेन्टी गर्नुपर्ने छ। र त्यही ब्याङ्कले सरकारले भन्दैमा तपाईको 1%मा 25 लाखसम्म धितो नराखी ऋण दिन्छ भन्ने मैले विश्वास गरेको छु कि सरकारले ब्याङ्कहरूले यति ऋण दिन्छ, यसको ग्यारेन्टी भनेर सरकारले ग्यारेन्टी लिनु पर्यो। तर ग्यारेन्टी लिनको निम्ति केही न केही बजेटमा त पैसा छुट्टा हुन पर्यो, त्यो पनि छुट्टा छैन। त्यसैले यो बकवास कुरा, यो हावा कुरा, हामी युवाहरूलाई उल्लु बनाउने कुरा यो सरकारले गरेको। किनभने ब्याङ्कले यो पैसा दिनेवाला छैन जबसम्म सरकारले यसको ऋणको ग्यारेन्टी गर्दैन। र ऋणको ग्यारेन्टी गर्न सरकारसँग केही न केही पुँजी त हुन पर्यो। त्यो पुँजी बजेटमा देखिन्न। त्यसैले कसरी दिने? तपाईको प्रत्येक विद्यार्थीलाई 75 लाखसँग ल्यापटप 1%मा दिने भनेको छ। त्यो पनि म स्वागत गर्न चाहन्छु। फेरि कुन चाहिँ ब्याङ्कले दिने? बिचारा यो विद्यार्थी ल्यापटप किन्नको निम्ति एउटा ब्याङ्कदेखि अर्को ब्याङ्कसम्म दौडेर भएको पैसा पनि तपाईको बस र ट्याक्सीमा खर्च र खाजामा खर्च गरेर ल्यापटपको लोभले उहाँहरूले आफ्नो समय पनि बर्बाद गर्नुहुन्छ र अनि आफ्नो तपाईको मोरल पनि डाउन गर्ने काम बाहेक केही होइन। ल्यापटप पाए पनि गजब राम्रो, तर ल्यापटपको निम्ति 1%मा ऋण दिन सरकारले के प्रावधान गरेको छ? त्यो ब्याङ्कले दिने हो। ब्याङ्कलाई सरकारले ल यतिसम्म देऊ र हामीले यति पैसा छुट्टाछु भनेर त भन्नु पर्यो। उदय शमशेर राणाजीले भनिराख्नु भएको छ, यो समग्रमा हेर्दाखेरि पनि यसको बजेटको आधार चाहिँ जुन 16 खर्ब प्लसको जुन बजेट छ त्यसमा तपाईँको चाहिँ 10 खर्ब आन्तरिक राजस्व र तपाईँको बाँकी चाहिँ 3 खर्बभन्दा बढी ऋणको कुरा, वैदेशिक ऋणको जुन कुरा छ। अरू यसका विविध कार्यक्रमहरूमा अहिले नजाउँ कि समग्रमा बजेटकै आकारकै हिसाबले कुरा गर्ने हो भने पनि यसमा सन्तुलन कहाँ देखिँदैन भने यस अगाडि पनि 3 खर्ब करिब चाहिँ वैदेशिक सहायताको जुन अपेक्षा गरिएकोमा अघि उदय शमशेर राणाजीले भन्दै हुनुहुन्थ्यो 30 करोड के अरे त्यो धेरै कम मात्रै 3 खर्बमा तपाईँको चाहिँ के भने 1 अर्ब पनि तपाईँको एकदमै न्यूनतम मात्रै तपाईँको चाहिँ के भने यो आएको छैन, ऋण उठाएको छैन, आइसकेका छैन एकातिर। अर्कोतिर अब आन्तरिक राजस्वबाट जुन अपेक्षा गरिएको छ त्यसमा चाहिँ गएको आर्थिक वर्ष र अब अहिले आउने आर्थिक वर्षमा खासै भिन्नता हुने देखिँदैन। किनभने कोभिडको मार अघिल्लो वर्षले पनि बेहोर्यो, अहिले चालु वर्षले र आउने वर्षले पनि यो बेहोर्ने देखिन्छ। किनभने आर्थिक वर्षको सुरुवातमै हामी दोस्रो लहरको क्रममा छौँ र यो लहर अझ 2, 3, 4, 5 लहरसम्म पुग्छ भनेर भनिएको छ। अनि त्यो पुरा नहुने कुराको बिचमा कसरी सन्तुलन मिलाउँछ होला सरकारले तपाईँको विचारमा? आन्तरिक राजस्वबाट पनि लक्ष्य पुरा नभेटिने र वैदेशिक सहायताले पनि उसको लक्ष्य नभेटाउने हो भने अनि त्यो सन्तुलन कसरी मिल्छ? यस्तो छ महेन्द्रजी, तपाईँले भन्नुभएको कुरोमा म आउनुभन्दा अगाडि उदय सरले भन्नुभएको कुरोमा मैले एउटा कुरो करेक्सन गर्न चाहन्छु अथवा मैले एउटा फेरि राख्न चाहेँ। सांसद विकास कोष अथवा जुन भौतिक पूर्वाधारको कुरो गत साल हामीले जसरी उठायौँ, मलाई के लाग्छ भने संसद पुनर्स्थापित भयो भने अहिले सांसदहरू रहनुहुन्छ, फेरि सांसद बिनाको देश त हुँदैन र मङ्सिरमै चुनाव भयो भने पनि यो बजेटले टेक ओभर गरेर जाँदाखेरि जुन एउटा चाहिँ के अरे सांसदहरू त आउनुहुन्छ, तर एउटा कल्चरको हिसाबले
जुन त्यसलाई चाहिँ सांसद विकास कोष हामीले पोहोर साल पनि बितेको हिसाबले दिएको विचार थियो, त्यो कुरो चाहिँ युवराज खतिवडाजीले झिक्न सक्नु भएन। यसबाट झिकियो भने मैले, तर सांसद बिनाको देश हुन्छ भनेर चाहिँ मैले परिकल्पना गर्दिनँ, किनभने लोकतान्त्रिक मुलुकमा विभिन्न कारणले प्रजातान्त्रिक हिसाबले हेर्दाखेरि पनि लोकतन्त्रको चाहिँ अनिवार्यता र सुनिश्चितता यो देशमा छ भन्ने मलाई विश्वास लाग्छ। खालि मैले त्यति मात्रै भने। र जहाँसम्म महेन्द्रजी तपाईँले मलाई जे कुराहरू सोधिरहनु भएको छ यसको सुनिश्चितता के छ डाक्टर साहब भनेर, मैले यसमा तपाईँलाई खालि के भन्छु भने पोलिटिकल अनस्टेबिलिटीको कारणले मैले फेरि पनि भने हामी नेपाल किन विकास भएन भनेर हामीले 30 वर्ष यही कुरा गऱ्यौँ। राजा महेन्द्रले पञ्चायतको व्यवस्था सुरु गर्नुभयो, 46 सालमा नवउदारवादमा हामी गयौँ र अलिकति केही मुलुकले चाहिँ फड्को मार्दै आयो। आज 72-75मा आइसक्दाखेरि हामी बल्ल संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल बनायौँ, अब अगाडि जान्छौँ भनेको बेलामा अझै पनि हामीसँग संस्कार जुन रूपमा जानुपर्ने हो, मेरो जना पार्टी बिचको संस्कार र आफ्नै पार्टीभित्रको आन्तरिक द्वन्द्वको कारणले मुलुक अहिले छेद विच्छेदमा छ भन्ने कुरो त हामी वित्तीय साथीहरू जोसुकैले पनि जुनसुकै पार्टीसँग आबद्ध भए पनि मलाई त्यसमा रियलाइज गर्नुपर्छ भन्ने लाग्छ। पहिलो कुरा त्यो रियलाइज भित्र रहेपछि हामीसँग पुँजीगत खर्च गर्न नसकेको कुरा त हामीसँग 10 वर्षदेखिको ट्रेन्ड छ। अहिले पनि हामीसँग के कल्चर छैन भने सम्बन्धित मन्त्रालयको सीमान्त सचिव, सम्बन्धित मन्त्रालयको माननीय मन्त्रीज्यू र अर्थ मन्त्रालय र योजना आयोग बसेर गत साल खर्च गर्न नसकेको मन्त्रालयमा पैसा तिमीलाई किन थप्ने र किन दिने, प्री फिजिबिलिटी र फिजिबिलिटी नभएको योजनाहरू किन राख्ने भन्ने कुरो हामीसँग 10-15 वर्षदेखि मैले बुझेको नेपालको कुरोमा के हो भने म योजना आयोगमा पनि 3-4 वर्ष बसेँ। प्रोफेसनल इनपुट, विज्ञहरूको इनपुट लिने कुरोमा पोलिटिकल पार्टी र पोलिटिकल नेताहरू जुनसुकै दलको भए पनि बढी उदासीन छन्, अथवा सिंहदरबार छिरेपछि मैले सबै जाने छु भन्ने कुरो दम्बले काम गरिरहेको छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि तपाईँले भन्नुभएको कुरोमा म कहाँनिर आउँछु भने महेन्द्रजी, हामीसँग कोभिडको कारणले कसरी मुलुक जान्छ भन्ने कुरो थाहा छैन। किनभने जस्तो भूकम्प गएको वर्षको कुरा गर्ने भने हामी जिडिपीको ग्रोथ रेटमा हामी माइनस गयौँ, तर के भने भूकम्प हाम्रो देशमा मात्रै गएको थियो, बाइल्याटरल र मल्टिल्याटरल डोनरहरूले हामीलाई फन्डिङ गरे। अहिलेको तपाईँको हेर्नुहुन्छ भने कोभिड त सबै ठाउँमा छ, त्यसले गर्दाखेरि बाइल्याटरल डोनरहरू चाहे त्यो युएसएड भन्नुहोस्, चाहे युकेएड भन्नुहोस्, चाहे डेन्डा भन्नुहोस्, उनीहरूको फन्डिङ उतै उनीहरूलाई चाहिएको छ, उनीहरूको अभाव भयो। अब मल्टिल्याटरल डोनर एडिबी वर्ल्ड ब्याङ्क लगायतका बाहेक उनीहरूको फन्डिङ चाहिँ धेरै ठुलो आउँदैन भन्ने कुरो त आखिर यो ट्रेन्ड त हामीले बुझिरहेछौँ। त्यसर्थ हामीले के बुझ्नु पर्यो भने तपाईँले भन्नुभएको कुरोमा कोभिडको कन्डिसन कसरी जान्छ, अर्को वेभ कसरी आउँछ। अस्ति फागुनमै पनि हाम्रो चाहिँ फर्स्ट वेभ सकिने बित्तिकै त हामी तङ्ग्रिन लागेको स्थिति थियो नि, तर अहिले आएर के भयो त भने फेरि अर्को वेभ आइसकेपछि हाम्रो चाहिँ के हो भने जुन कोभिडलाई ट्याकल गर्नुपर्ने, हेल्थमा धेरै पैसा खर्च गर्नुपर्ने परिस्थिति पर्यो। र तपाईँलाई मैले एउटा दृष्टान्त दिन चाहन्छु। पोहोर साल हामीले विनियोजन गरेको चाहिँ 34 अरब पैसा मध्ये 10 अरब मात्र पनि अझै खर्च गर्न पाइन्छ कोभिडको कारण स्वास्थ्य मन्त्रालयले। भने चाहिँ कोभिडले यति अप्ठ्यारो छ, तर पनि छुट्याएको पैसा चाहिँ 1.5 महिनालाई पनि 10 अरब चाहिँ खर्च पहिल्यै सकेर एक्स्ट्रा पैसा लगाए भए हुन्थ्यो नि त। त्यसैगरी हामीले के बुझ्नु पर्यो भने तपाईँले भनेको कुरामा मलाई लाग्छ आन्तरिक ऋण मुलुकले लिनै हुँदैन भन्ने पनि छैन, त्यो चाहिँ गुड कजको लागि लिनु पर्यो। त्यसमा अझ सकिन्छ भने यो चाहिँ के भने आखिर यो अध्यादेश त के हो भने संसद पुनर्स्थापित हुने बित्तिकै कि संसदले यसलाई पास गर्नु पर्यो कि भने के त भन्दाखेरि भने संसदले नयाँ यसलाई चाहिँ प्रतिस्थापित गरिदिनु पर्यो। त्यो त अपर्च्युनिटी हामीसँग जति भने छ नि। त्यसले गर्दाखेरि एउटा आन्तरिक ऋणको कुरो पनि मैले देखेको विकासको लागि हामी साँच्चै यी आइटमहरूमा सबैलाई स्वीकार्य हुन्छ भने त्यसमा जान सकिने भइयो। र बाह्य ऋणको पनि स्रोत मेरो विचारमा सरकारले ऋणको हिसाबले हो, त्यो चाहिँ केही न केही जो गरे होला त्यसै लेख्यो भन्ने कुरोमा म चाहिँ एउटा विज्ञको हिसाबले त्यहाँ अर्थ मन्त्रालयमा पनि विद्वान सचिवहरू हुनुहुन्छ, सहसचिवहरू हुनुहुन्छ, माननीय मन्त्रीसँगै पनि विज्ञ टिम होला काम गर्ने। त्यसमा म त्यसलाई चाहिँ ट्रस्ट गर्छु। र जाँचमा राजस्व उच्च उठ्दैन भनेर जुन तपाईँले भन्नुभएको छ, यो वर्ष जेठमा तपाईँले हेर्नुभयो भने हामी यत्रो अप्ठ्यारोको बावजुद पनि हामीले चाहिँ कति भने 5-6 खरब पैसा त 5 खरब मलाई लाग्छ 1 अरब 97 करोड अस्ति के हो भने हामीले राजस्व उठिसकेको कुरो पाइसकेका छौँ। भनेपछि यदि कोभिडको परिस्थितिले हामीलाई ट्याकल भएर गयो भने हाम्रो के हुन्छ भन्दाखेरि भने यो असम्भवै छ भन्दिनँ, तर धेरै महत्त्वाकांक्षी बजेट हो, कार्यक्रम हो। तर यसलाई चाहिँ के त भन्दाखेरि भने
यो फ्रेमवर्कमा आइसकेपछि यसका राम्रा पक्ष र नराम्रा पक्षलाई प्रोफेसनली, फेरि मैले भने राम्रा पक्ष र नराम्रा पक्षलाई पार्टीको आँखाबाट भन्दा पनि, पक्ष र विपक्षको आँखा भन्दा पनि प्रोफेसनली ठिक र बेठिक छुट्याउने, एउटा चाहिँ अन्धो भक्ति गरेर सबै कुरा ठिक छ भन्ने कुरा पनि गलत छ। अन्धो के अरे यसमा चाहिँ नेगेटिभ मात्रै देखेर मलाई लाग्छ जुन सामाजिक सुरक्षा न्यायस्थितको कुराहरू गरिएका कुरालाई पनि सकारात्मक हेर्दै मलाई चाहिँ यो डकुमेन्ट जे आयो, बजेट कार्यक्रम जे आयो, यसलाई हामीले अब समय सापेक्ष, समयले जे तपाईँलाई चाहिँ परिस्थिति दिन्छ त्यो अनुसार अगाडि जानुको त हामीसँग विकल्प छैन नि त। हस्, हाम्रो कार्यक्रममा सहभागिता जनाउनुभयो राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर दिनेश चन्द्र देवकोटा र पूर्व अर्थ राज्य मन्त्री उदय शमशेर राणा, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन्छु र अर्को श्रृङ्खलामा नयाँ विषय र पात्रहरूका साथ फेरि उपस्थित हुनेछौँ। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।